ल आजबाट प्रधानमन्त्री फेरियो जोसुकै आए पनि हुने त केही पनि होइन यसो युवा नेता आयो भने पो अलिकति हामीलाई पनि केही होला भन्ने आश हुन्थ्यो तँ पनि छैन केही पनि छैन सधैँ बुढै खाएर चलाहान चलाहान कति उभिएर बस्ने होला बुढीलाई कुर्ची र चिया लिएर आएर खानुपर्छ कि भन्नु पऱ्यो ए बुढी चिया र कुर्ची लिएर त यहाँ बसेर यसो पढ्नु पऱ्यो खानु पऱ्यो आफै लिएर आऊ नि म त लाग्यो अब ओहो यस्तो चिरी च्याट्ट परेर काइनेको बिहान बिहान व्यापार गर्नलाई अब तिमीले पैसा कमाएर ल्याउने त त्यस्तै हो अब मैले घर धान्नको लागि भने पनि अलिकति दुई चार पैसा कमाएर त ल्याउनै पऱ्यो नि अनि यो व्यापार गर्ने भनिस् अनि व्यापार गर्नलाई त पैसा चाहियो कहाँबाट ल्याइस् पैसा फेरि अनि के को व्यापार गर्ने हो अनि यसको व्यापार आफ्नै हातले बनाएको बटाले अब यत्तिकै घर बस्नुभन्दा त दुई चार पैसा कमाउनको लागि आफ्नो सिप उपयोग गरे त कति राम्रो हुन्थ्यो अब तिमी भनेको त बेरोजगार मान्छे ओहो बेरोजगार भनेर हेर्न त पर्दैन है हामीसँग भने एकदम धेरै सिप छ नदेखाएको मात्रै हो है धेरै गफ दिन पर्दैन अब म घर आउँदा ढिलो हुन्छु खाना चाहिँ पकाएर राख्ने हेरौँला कत्तिको सिप रहेछ खाना पकाउने ओहो खाना पकाउने केही पनि मैले पकाएको पकाइयो बरु भोकै बस्छु खाना म नै पकाउँदिन हेर कति झारै झार पलायो बाटोमा यो गाउँको मान्छेले कुनै मतलबै छैन भन्या होइन यही बाटो हिँड्नुपर्छ सर्पले टोक्छ भनेर डर पनि लाउन क्या हो ल घाम पनि लाउनु लागिसक्यो अब घर जाने कि यो झारो खाने होइन ओइ सुजन के गरिरह त ए पौडी खेलिला देखेनस् यहाँ झारसफा गरेको होइन कुबिन्डे तँलाई मतलब छैन भनेको हेर त गाउँको बाटो कस्तो भयो झारै झार पलाएर आइज सँगै सफा गरौ त पनि भुँडी फर्काउँदै यही बाटो हिँड्नुहोस् क्या यति दुःख गरेर म यहाँ जादु सिकेर आएको छु त जाब घाँस उक्का भन्ने मलाई यस्तो जाब घाँस त सुट्टा सुट्टीले गरिहाल्छ नि हामी जस्तो युवाले गर्ने काम यस्तो नि भने बरु मैले हेर जादु सिकेछु म तँलाई आज जादु देखाउँछु हुन्छ ए म तेरो यहाँ जादु हेर्न र यहाँ आएको मान्छेको यत्रो धेरै काम छ सघाउनु भाइ सघा नत्र आफ्नै बाटो लाग ए हरि सुन न सुन मैले एउटा इन्भिजिबल जादु सिकेको थिएँ कि एउटा जादुगरबाट त्यहाँ चाहिँ के हुन्छ भन्दा मैले यसरी गरेँ भने मान्छे नै गायब हुन्छ त कहाँ हराउँछ सराउँछ थाहै हुँदैन भने जादु छ जादु ल देखा देखा तेरो जादु कस्तो छ ओम हाम्रो बाबाको नामै बिर्सेँ मैले कि पकडमेश्वर बाबा ओम पकडमेश्वर बाबा छु मन्त्र कि बच्चा कि पुच्छ नभएको माछा कि सुजनलाई गायब गरिदिए कि छु छु सुजन ओ सुजन सुजन कहाँ छस् त हेरी सुजन मैले तँलाई भन्दिनँ त गायब हुन्छस् भनेर त गायब भइस सुजन ओइ सुजन ओइ कुविन्दे म यहीँ छु त सुजन म यहीँ छु त कुविन्दे ला मैले जादु सिक्ने बेला आधा मात्रै सिकेँ गायब हुने मात्रै सिकेँ त्यसपछि ल्याउने कसरी तँ नै सिकिन ए सुजन कहाँ छस् त म यहीँ छु के ए सुजन ए अब भनेपछि अब यसले मलाई देख्दैन म बिलिन भइसकेँ ल ठिक छ त्यसो भए ए सुजन सुजन मान्छे यहाँ यत्रो काम गर्न लगाइरहेछ प्र्याङ्क भन्ने यस्ता घटिया प्र्याङ्क त मैले युट्युबमा देखिसके होइन कस्तो खालको मान्छेहरू हुने हो भनेको अब यस्तो प्र्याङ्क के मैले गर्न जान्दिनँ भने हो र अब मलाई नाटक गर्न आउँदैन रहेको अनि त्यस्तो स्क्रिप्टेड प्र्याङ्क पनि कसले गर्छ हेर घाम पनि लाउनु लागिसक्यो यसले टाइम वेस्ट गरिदिइहाल्यो नि अब घरैतिर लाग्नु पर्ला लौ आयो है आयो घिरोलीको धुप आयो ए भगवान् यहाँ बस्छ बस्छ ढार पनि दुखिसक्यो भनेको खोइ आज कोही पनि आउँदैन त धुप किन्नलाई आज व्यापार होला जस्तो चाहिँ छैन होइन ए बुढी माउ के हालत बनाएर बसेको यस्तो भनेको बरु पैसा चाहिए यसरी भिकै माग्न परे मसँग मागे हुन्थ्यो म अलिअलि भयो नि एक दुई रुपियाँ भयो नि दिन्थे के पारा लागेको यो हेर्न यो बोलेको देखा न व्यापार गर्न बसेको के को माग्न तेरो आमाले मागेर होइन
दस नङ्ग्रा खियाएर काम गरेर खान्छे। ए आमा नरिसाउ न, त्यसरी मैले त्यो धुपै नदेखेको कि झ्याप्पै आवेगमा आएर बोलिहाल्छु, नरिसाउ है। बरु सुन न आमा है, यो व्यापारबाट अलिअलि फाइदा पनि भयो होला, अलिअलि पैसा पनि आहन होला यो व्यापारबाट आएको पैसाले के मलाई। ए आमा किन्देऊ न फाटे बाटे है, हेर्नु न यो बसी बसी घर खाई खाइ होला नि, भटभटे किनिदिनु भयो नि त, भटभटे चलाउँदाखेरि त इन्जिनको तातोले भुनी पनि गर्थ्यो कि है आमा है। छि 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 छि, तेरो त्यो बुढी बाइक चलाउन नपाएर बढेको होइन, तेरो त्यो बुढी त घरमा बसी बसी काम नगरिकन घिचेर बढेको तेरो बुढी, बुझिस्? अनि लाज लाग्दैन आमाले कमाएको पैसाबाट बाइक किन्ने रे, छोराले कमाएर आमालाई पाल्नुको साट उल्टे आमाले पालिरहेको छ, अझै बाउ छोरा उस्तै छ। हो भो, यसरी सार्वजनिक ठाउँमा आएर यसरी हाती त नहाल न आमा, बुढी किन्दिन मन छैन, म किन्दिनँ भने भइहाल्थ्यो नि, ठुलो कुरा आदिरहेछ बुढीमा। यो पनि आफ्नै बाउ जस्तै छाडा भइसकेको छ। ए लौ है, आयो घिरौलीको धुप। आम्मी, कति राम्रो भनेको यो मान्छे भनेको। मिस्टर नेपाललाई जानु पर्ला छ, जानु पर्छ यो पालि त। होइन बा, मिस्टर नेपालमा जाने त म अस्तो पो देखिएँ, कस्तो सुहाएको है। अघि साह्रै राम्रो देखेछ तेरो हिम्मत, मेरो यति महँगो चस्मा लिने हानेको, मैले युकेबाट $100 मगाएको चस्मा हानेको, तेरो हात यहाँ हात चिया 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 कस्तो गुगु गर्न हानेको, त्यो अघेर हात धोएन। ए बा, अघेर त हात धोएको नि, अलिक साबुन लाउन बिर्सेछु, अब क्यान्टिन कुरो त्यस्तै छ। अनि अर्को कुरा सुन यहाँ, जा रत्न पार्कमा ₹100 लिएको चस्मालाई तिमी युकेबाट $100 भनेर हामीलाई धाक लाउने, त्यो चिनेन, हेर त हेर, यो रत्न पार्कको चस्मा हो यो। यस्तो गुसँग केही बोल्दै बस्ने भनेको, तिमीलाई पिटिहाल्नु पर्छ अनि बुढा, क्या नमजाले हिर्का बोके हो आएर बजायो फेरि, यहाँ बसेको छ बिहान बिहान, अनि तिमीलाई म मादलो जोडी आ बजाहा बजाहा रिस उठ्यो अरू, मलाई भोक लाग्यो हिँड गरेर भात पकाउनु, भोक लाग्यो उता डाँडाको टुप्पोमा जाऊ अनि गरेर भाउ भाउ गरेर भुक, कति गराएको मलाई यहाँ रिसे उठ्ने, म घरको नोकर हो, काम गर्नलाई खालि काम गराएको छ गरेर गरिदिनु भयो नि, अब मलाई छोरा छोरा भन्दिनँ, म नि बाउँछ भन्दिनँ, रिसिन्छु म, यहाँ म कति रिसाएको यो भनेको, कति रिसा रहेछ, ढाका गरी घर त आइज न, तँलाई भात दिन्न पर्खी, आउनु म घर छ। लौ है, हिरौलीको धुप आयो, आफ्नै हातले बनाएको अर्ग्यानिक धुप लिऊ लिऊ। ए आमा, होइन म बिहान बिहान के देख्दैछु, होइन घिरमले आन्टी व्यापार गर्न लाउनु भएको हो, होइन कसरत गर्न लागेको, आमा के साह्रो नाकको टुप्पोया होरिस भन्या, सोध्न पनि नपाउनु। हेर्न सुजन, अब यो व्यापार नभएर एकदमै रिस उठिरहेको थियो कि, हेर्न अहिलेसम्म व्यापारै बचेन कि, तैँले किन्दैन बोनी गर्दैन सुजन। अब हेर्नु न घिरामले आन्टी, किन्ने त हुन्थ्यो नि, घर बुढी पनि छैन, आमा पनि छैन, फेरि कसले पूजा गर्छ र, पछि किनिदिउँला नि है बुढी, तपाईँले मेरो बालाई देख्नु भएको थियो, तेरो बाउको चौकीदारी हो र म, कता कता गछ भनेर याद राख्नलाई, आमा के साह्रो रिसाउने भनेको, तपाईँसँग बोल्नु हो भने त यसरी सर्पको मुहमा हात राख्नु हो, यसरी विचार गरेर बोल्नु नि। आज त घिरामले एक्लै थिए जस्तो छ, होइन अब यही बोकुलाई नै मैले फसाउनु पर्छ क्या हो, केही न केही गरेर त जसरी हुन्छ यो बोकुलाई धुप बेच्नै पर्यो। हिरामले के सोचेर बसेको, बोकु हेर न, म यहाँ बसेको 2 घन्टा भइसक्यो, अहिलेसम्म 1 रुपियाँ हातमा आएको छैन, बोकु तिमीले किनिदेऊ न, बोनी गरिदेऊ न। हिरामले तिमी त्यसरी नरौ न, तिमी त्यसरी रौ होइन, मलाई कस्तो कस्तो हुन्छ, मुटु नै बाहिर आएर जस्तो हुन्छ, बरु म किन्छु कति भन त, साँच्चै बोकु किनिदिइहाल्छु, नत्र किन भन्थे र, साँच्चै किनिदिन्छु। भोलि पनि यही ठाउँमा आउँछु है धुप बेच्नलाई, तिमी आइदेऊ न किन्नलाई, आउँछौ नि मेरो लागि। त्यसरी नभन्नु न, मलाई कस्तो हुन्छ, कति मायाले भनेको भनेको, मलाई त डर लाग्यो। डर किन लाग्यो डर बोकु, फेरि तिम्रो र मेरो लभ पऱ्यो भने। बोकु पनि, बरु तिम्रो छोराले तिमीलाई खोज्दै आएको थियो, छिटो जाऊ।
हो र ल ल म पैसा चाहिँ भुलि दिन्छु है बाई बोकु बाई ल अब व्यापार गर्नलाई भने नि अलिअलि नाटक त पार्नै पर्यो नि अब यो धुप देख्न पर्यो ल है आयो आयो हिरोलीको धुप ए बा बा ए बा बाउ भने बा भने आउँदै आउनु नि ल बाउ नै भन्नुहरू ए बाउ बाउ यतातिर आऊ ओहो डाका त आइस अहि त खुकमा के भन्दैछ आउ न गर्छ भनेको होइन यो कुन हात हो यो दाहिने यो दायाँ हात तल राख नत्र दुनी हातले खान पर्ला फेरि यहाँ छोरोले यहाँ कति ताजा ताजा खबर लिएर आएको छ उसलाई खालि बचाउने के छ ताजा खबर रे के हो ताजा खबर ल भनिहाल त मैले रिस अब त्यस्तै हो अब भनिहाल्छु त्यो खबर के भन्दैन म कसको छोरो तिम्रो छोरो हो कि होइन तिम्रो छोरो बिना घुसको काम गर्छ गर्दैन नि पहिला पैसा आमा बाउस पनि घुस खाने भइसक्यो नि त अब सिकाएको कसले तिमीले त अनि घुस लिन सिकाएको अनि बल्ल भन्छु डाँकै रहेछ नि मान्छे त यार दस रुपियाँ दिनुहुन्छ हजुर हात्ती हात्तीभन्दा ठुलो न्युज लिएर आएको छु मैले यहाँ यस भन्दा भन् सुन सुन यहाँ उहाँ हाम्री आमा छ नि आमा हाँ दुध बेच्ने भनेर उहाँ बोका बुढोसँग यी यहाँरी लपक म त घिन लाएर हेर्न पनि नसकेर तिमीलाई भन्छु भनेर यहाँ भाग्दै आएको ए त्यसको त्यस्तो पो छ कुरा यहाँबाट धुप्पे त जान्छु भनेर उहाँ बोका बुढोसँग रोमान्स गर्ने त्यसको चाहना पो रहेछ होइन त्यसलाई मैले जानेछु हो हो छोड्नु हुन्न भा छोड्नु पैसा दे ए बाउ पर तिमीलाई मैले जानेछु आज भात पकाऊ भने हो त्यही भातमा बिख हालेर खान्छु म फेरि बिक्सिन ल पैसा पनि छैन ए ए बा के हो दिउँसै कस्तो खालको सपना दिएर बसाउँ यहाँ त्यो रोमान्टिक सपना दिएँ त्यो बिचमा कुलङ्गार कहाँबाट आयो के को के भयो नि घिच्ने होइन बोलाउन आएको यहाँ खाने म दादै खा ल त्यो धुप किन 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 आयो धुप त मर्दा पाइली भनेर अहिले खुब थर्का छ नि मलाई ए छोरा भोक लाग्यो भात देऊ भन्दा आयो भने जुडो थाल चाट्न लाउँछु कस्तो राम्रो सपना देखेको थिएँ यो सपना बिपना भइदियो त कति मजा हुन्थ्यो जानुपर्थ्यो क्या हो ल है हिरोइनले बनाएको अर्ग्यानिक धुप त सकियो अर्को धुप लिऊ फेरि तिमी यहाँ के भयो कस्तो के भयो र हानेको म त लिन पनि आएको दिन पनि आएको के ए ए म त फेरि अर्कै सोचिरहेको कि बोकु कस्तो अर्कै भयो भन्दिनँ अनि बोकु आज त तिमीलाई यो चस्मामा कस्तो हेन्डसम देखेँ त भने हेन्डसम होइन कि हेन्डसम हो अनि तिमीलाई पनि कस्तो बाउनी फुल देखेको छ बाउनी फुल होइन कि बोकु बाउटी फुल हो ल धुप किन्न आएको अहिलेको नि पैसा यही छ है हजार रुपियाँ नै दिएको बोकु तिमी प्रति मेरो माया हजार गुणा छ नि त त्यही भएर ल ल पुरै लैजाउ बोकु अर्को पनि दिन मिल्छ कि होइन यो केटाको जातलाई थोरै मस्किएर बोल्दैछु किन यति भाति लट्ठे हुन्छन् भन्या होइन बोका बुढा के हो भनेको तेरो त लप पार्ला जस्तो छ त लप पऱ्यो भने त कति मजा हुन्छ होला भनेको यो घिरनलाई प्रपोज गर्नुपर्छ क्या हो के कारण यस भन्यो भने त आम्मै तैँले मेरो बुढलाई दिउँसै यस्तो फसाउने छोड छोड्छ कि ठिकै छ मैले फसाएको छैन त्यस गरेर मेरो लप पर्ला जस्तो छ लप पर्ला जस्तो छ अरे के गलास के गलास भन् त तैँले पहिला मेरो बुढीलाई दिन दिन आएर निस्कन केही नहुने अहिले मैले त्यस्तो गर्दा के कुरा आएको तैँले भन् त आम परि बोल्दो रहेछ मैले तँलाई यहाँ सबै बदला दिएको बदला अरे बख बदला दियो भन्छ सजिलो त म पुलिस थान्नु लगेर जाग्छु त्यति गर्न सकिनँ भने त मेरो नाम पनि मनोज होइन ओहो त्यसो भन्दा नाम फेर्न सुरु गरे हुन्छ नयाँ नाम खोज मैले मात्रै मन पराएको होइन केर उसले मलाई मन पराउँछ जहाँ गएर सोध विश्वास नलाए यस्तो पो भइरहेको छ कुरो पख तँलाई पको बुढो तँलाई मैले जाने हुँ यो विषयमा त एकदम गम्भीर भयो त कुरा त यसको बारेमा त मिटिङ बस्नै पर्छ तँलाई पख पको बुढो अरे म
कति भनौँ कि तिमीहरूलाई यो बोकुसँग मेरो कुनै चक्कर चलेको छैन भनेर बुढा आज आएर तिमीलाई मेरो विश्वास लाउन पनि छोड्यो है घिरामले तिमी के भन्दैछ भनेको क्या अस्ति तिमीले मेरो आँखा जुटाजुत भएको होइन भनेको हाम्रो लप्पर लगाएको होइन तिमी यो घरको मान्छे डराएर हुन्छ भनेको माया गर्छ किन डराउने भन म बोकुलाई माया गर्छु भने भन त किन डराउने अरूसँग दुईजनाको कुरा दुई थरी छ अब कसको कुरा पत्याउने बरु एउटा कुरा छ मसँग होइन र सुन त बोकाउनु बरु तैँले चाहिँ मेरो बुढी लैजा होइन तेरो बुढी चाहिँ मलाई होइन क्या कुरा गरेको त्यस्तो यहाँ केटकेटीको खेल चलिरहेको छ त्यस्तो पनि हुन्छ यहाँ आमा यहाँ हामी बुढाबुढीको कुरो मिलाउन आएको कि बुढाबुढी साट्न आएको अनि बा के तपाईँको पारा आफ्नो नाम बोको बुढो हो भन्दैमा दुनियाँको बुढी ताक्दै हिँड्ने अनि तिमी घेराउने आन्टी आफ्नो बुढो घर हुँदा हुँदा मेरो बासँग लाठिँदै हिँड्ने मुख सम्हालेर बोलाइ तेरो बाउसँग मेरो कुनै चक्कर चलेको छैन मैले त अब त्यो धुप बेच्नको लागि अलिअलि मस्केर बोलेको अनि बोकु त्यो मस्केर बोल्यो भन्दैमा तिमी के सोचिने भगवान् कसम केही चक्कर चलेको छैन मेरो ग्रामली तिमीले के भनेको मेरो मुटु त के हो मेरो मन त छिया छिया भयो आया सरी है बोकु अब मस्की त नबोल्नु पर्ने गल्ती मेरै नै हो ल कुरो भनेपछि यस्तो रहेछ ल मनोरञ्जन मैले तपाईँलाई हिजो बेलुका ल्याउनु है भनेको चिज ल्याउनु भएको छ नि ए अँ तैँले मलाई के भन्दैछु के भने राखी ल राखी यहाँ मैले खोल्टीमा छ कहाँ गयो ल है त राखी लाउनु ल अब रेडी भएर बस है त बोका बुढो के राखी रे ल भनेपछि कुरा यस्तो निस्क्यो लास्टमा निष्कर्षमा तर गल्ती चाहिँ घिरम्ने आन्टीको पनि हो है अब यसरी धुप बेच्ने बहानामा कसैको भावना माथि खेल्छन् त अब हेर्नु सुजन धुप मेरो बिक्री नै भएको छैन अब बिक्री गर्नको लागि केही न केही उपाय त निकाल्नै पर्यो त्यही माथि चार कोसेले पैसा कमाएर ल्याउने भनेको त्यस्तै हो अब मैले अलिअलि दुई चार पैसा कमाइन भने यो बेलुकाको छा कसरी टार्ने भन् त आफै हो कुरो त ठिकै हो तर गल्ती चाहिँ मनोज अङ्कलको पनि छ है अब बुढाबुढी मिलेर काम गर्नुको साटो बुढीले काममा पठाएर तिमी चाहिँ घरै बसिराख्ने ए भगवान् अब खाना चाहिँ के आकाशबाट नै आउँछ भने हेर्नु यस्तै पारो हो भने मनोज अङ्कल रोडमा गएर भिगमानी अवस्था पनि आउँछ है मैले भनिदिएको छु बुढाबुढी मिलेर काम गरौँ ल म गएँ मलाई माफ गरिदिए है अब के गर्ने मैले पनि कुरै बुझेको रहन्छु अब भोलिबाट त हामी दुईजना मिलेर सँगै धुप बेच्न जाने है त मलाई माफ गरिदिए एकछिन ल मेरा बा आमा कहाँ गर्छन् भनेको त यहाँ पो रहेछन् भने छोराले जादु सिकेर छोरो म्याजिसियन भइसक्यो बाबु आमालाई अतो पत्तो छैन ल रेडी भयो त म तिमीहरूलाई आज मेरो जादु देखाउँछु जादु होइन अनि त्यो म्याजिसियन भनेको चाहिँ के हो म्याजिसियन भनेको जादुगर हो कि आमा इन्भिजिबल जादु देखाउँछु फेरि इन्भिजिबल भनेको के हो भनेर त पठामुर्गा जस्तो कुरा नगर है फेरि इन्भिजिबल भनेको पनि थाहा रहेछ इन्भिजिबल भनेको हराइदिन्छु कि म अब तपाईँलाई यहाँबाट जादु देखाएर रेडी हो देखा टासियो टासियो ल छुमन्तर कि बासा कि पुच्छ नभएको माछा कि मेरो बाउ आमालाई यहाँबाट गायब गर्दै मेरो जादुले त आइ नआएर काम गरेछ अब घरमा न मम्मी न बाबा मरमुसी मात्रै हुने भयो कहाँ गयो यहाँहरू हे भगवान देखेछु बा यहाँ आमा यहाँ प्राइङ गरेको